के हुन्छ यो पूजा गरेर? यो पूजा गरेर अब मलाई त के थाहा छैन, हाम्रो बुढापाकाले भनाइअनुसार होइन, जस्तै अब सबै रक्षा हुनेको, धनको रक्षा, ज्यानको रक्षा होइन। यो सो यो चाहिँ वेलकमको लागि लाली गुराँसहरू टिप्न आएको अलि माथि जङ्गलमा एक टोकु लिएर जान हो यार। घाँस काट्नु आएको अनि लाली गुराँस त नरहेछन् र सकेछन् र लाली गुराँस त केटा हो। झर्ने सिजन भइसकेछ अनि अगाडि चाहिँ ए हेलो ओइलिसकेछन्। हामी चाहिँ घाँस काट्नु त्यतातिर जान्छ मलाई सो हातमा हाँसी परेछ अनि सही हो। हेर नि छ लाली गुराँस अलिपुली ओइली भ्याएको क्या हल्का हल्का दुइटा मात्रै छ अनि पुरै सिजन नै भ्याइएछ त। अनि आम आम त्यो सेतो त फुस्किनु भएको के स्टार्ट ठोक्का रेडी 1 2 गो। सेतो त हस्टेलिन लर्ने नि साँच्चीले ठोक्छ त यिनीहरू लड्यो भने त्यो फेरि ल पुसा वेलकम वेलकम वेलकम। अनि किन आएको त नि यहाँ? आज यो हाम्रो सिद्ध पूजा गरौँ भनेर आएको हजुर। हजुर अरू केही भन्नु छ कि? के हुन्छ यो पूजा गरेर? यो पूजा गरेर अब मलाई त के थाहा छैन, हाम्रो बुढापाकाले भनाइअनुसार होइन, जस्तै अब सबै रक्षा हुनेको, धनको रक्षा, ज्यानको रक्षा होइन। यो स्वास्नी नहुनेले स्वास्नी नपाउने तपाईँले पनि पाउँछ भने भनेपछि अब पहिला पाएकै हो, अहिले पनि पाउला जस्तो छ। पक्का एकदम पक्का। अब तपाईँ नै हो प्योर कन्ने, अब तपाईँले हो नि यहाँ सबै पूजा गर्नु। पूजा चाहिँ गरिन्छ अब फेरि धेरै सबैको पूजा गर्दाखेरि धेरै धेरै केटीहरू थोपिने होला फेरि। अब सबैलाई फेरि पाल्न त धन सम्पत्तिले पनि भ्याउनु पर्यो, यस्तो गाह्रो छ हौ मलाई। यत्रो छ त भेडा छ, भेडा छ, भेडा पाल्ने खालको फेरि भेडा हेर्ने खालको एउटा कन्या मलाई जुदाइदिनु पर्यो भनेर मैले सिद्धलाई पनि भनेको छु मनै मनै। अहिले अब हाम्रो भदैलाई पनि भन्दैछु ल चाहियो एकजना एकदम चाहियो, एकदम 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 राम्रो। धनको धनी मनको धनी 32 लक्षिनको भएको होइन, 32 माथि 33 लक्षिन भएको भए पनि अब मैले स्वीकार्ने होला पर्यो। चलेगा ल ठिक छ। ल भेरी गुड। पाटा काट्ने मान्छे केही न बोका लाग्यो पछि हो त तिमीहरू पहिला हाल्दा समाजको ला हाल्यो मेरो भइहाल्यो। पुची पऱ्यो कि मामी एकै ठाउँमा। ठिक छ हैन? ल ओ चत्तै मेरो चाहिँ इन्ट्रो चाहिँ उनले दिँदैछन् होइन उता ल कसले दिने हो इन्ट्रो? कसले दिने हो छिटो? भेनाश्रीले हो कि तिमीले दियो क्या? ल छिटो। हेलो गाइस सबैजनालाई नमस्ते, गुड मर्निङ फ्रम पार्ले खर्ग है। हजुरहरूलाई सुनिल भ्लगको च्यानलमा स्वागत छ। हाम्रो ढौलागिरी हिमाल कस्तो लाग्यो भयो? अनि अनि तिम्रो घर नि खै आफ्नो घर चाहिँ नदेखाउ मेरो घर दियो। अनि अरु यो गोठ उटानी गोठ अनि यहाँ भेनाश्री हाम्रो भेनाश्री के भन्दिनु भेनाश्री जाओस् कि अब सुनिल भरकलाई सबैले साथ सपोर्ट दिनु होला। अनि यो अन्त बारा सो आज चाहिँ मेला लाग्दैछ, आजबाट सुरु हो मेला। अब बवाल तरिकाले त्यहाँ गएर झारासारा गर्ने गरम हुन्छ। यहाँ अर्ग्यानिक टर्गाली हो है, यस्तो खतरा यस्तो बवाल हुन्छ यो चाहिँ।
नेपालको झन्डा क्लबको झन्डा यसो ठडाइनु पर्ने हजुर छु यो त बाँदरै रहेछ त मान्छे त अनि सो यो चाहिँ वेलकमको लागि लाली गुराँसहरू टिप्न आएको अलि माथि जङ्गलमा एक टोकु लिएर जान हो यार सो त यो भाइ चाहिँ माथि चढिरहेको छ तारो खेल्दै हाम्रो मेन टापन उसी टी खोलमा हाने केटा खोलमा ओ हेलो हेलो कस्तो भइरहेछ तारो राम्रो भइरहेछ खोल हानिदिने होइन आज अस्ति कुकुरले हानेको रे खोल ल अब सहर प्रहारमा केश बहादुर विक खोल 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 ओइ ढन्न खोल बारेको यार टीमा जोर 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 कस्तो हात कामेको छ यसलाई के भन्छ धनु हाल्ने खतरा होइन सर हाल्ने धनु होइन कहाँको अनि उल्टो भन्नु भएको सर हाल्ने हो नि भाइ यसरी हाल्ने है ए सर एउटा हुन्छ अनि यस्ता 3वटा हुन्छ खेलाडीहरुको तर हामी त अब तपाईँ टापन हो टापन होइन म के हो तपाईँ टापन हो होइन हामी सबै खेलाडी तर त प्योर टापन हो नि होइन कति बहिराई भएको थियो नि त ए खोलमा खोलमा स्कुल मामाश्रीबाट एक खोल फर्स्ट गोल हो यो आज जासेन ल आजको म्याचमा फर्स्ट गोल है आज फाइनलमा ल ल ल ल ल ल ल सही हो सही सँगै रक्सी खाइर बसेछ पारा खोलातिर जङ्गलमा फसेछ पानी धेरै बढाइदिन चाहन्छु